काठमाडौँको गल्लीमा भुभुकले चलाउने एक ट्याक्सीको कथा। काठमाडौँमा अँध्यारोमा धेरै नै ट्याक्सीहरू चल्छन्, तर एक दिन एउटा ट्याक्सी सिग्नल तोडेर गइरहेको थियो। त्यतिखेर ट्राफिक पुलिसको एकजना सिपाही उसलाई पछ्याउँदै गइरहेको थियो। धेरै टाढा गइसकेपछि ट्याक्सी एक सुनसान रोडमा मोडिँदै जान्छ। ट्राफिक पुलिसको सिपाहीले त्यो ट्याक्सीको पिछा छोड्दै छोडेन, तर पछि ट्याक्सी ड्राइभर त्यो पुलिसदेखि वाक्क भइसकेको थियो। त्यसपछि उसले आफ्नो ट्याक्सी रोकेर भन्यो, म बिहानदेखि नै तनावमा छु, किन तिमी मेरो पिछा गरिरहेको छौ? त्यसपछि ट्राफिक पुलिसले भन्यो, तिमीले ट्राफिक नियम तोडेर आएका छौ, अब फाइन भर्नुपर्छ। त्यसपछि ट्याक्सी ड्राइभरले भन्यो, बिहानदेखि कोही सवारी मिलेन, अनि तेल कसरी हाल्ने भनेर तनावमा छु, तिमी आएर मलाई झन् टेन्सन दिँदैछौ। यति भनेर पनि ट्राफिक पुलिसले उसको कुरा मानेन र भन्यो, ट्याक्सी थाना लिएर जानुपर्छ, अनि तिमीसँग पैसा नै हुन्छ, अरू सबै कुरा चाहेको नै मिल्छ। फेरि ट्याक्सी ड्राइभरले थर्काउँदै ट्राफिक पुलिसलाई भन्यो, चुपचाप यताबाट जाऊ, झन् मेरो ट्याक्सीमा तेल पनि छैन, म कसरी थाना जान सक्छु र? फेरि ट्राफिकले भन्यो, यस्तो हो भने जति तेल छ हिँड्नुहोस्, पेट्रोल पम्पनिर म हालिदिन्छु। यति भन्दा पनि ट्याक्सी ड्राइभरले फेरि थर्काउँदै भन्यो, मेरो मुड खराब नगर। यति भन्दै गर्दा ट्याक्सी ड्राइभरको अनुहार बदलिँदै जान्छ, उसको आँखा लाल हुँदै जान्छ, दाँत बाहिर आउन लाग्छ जसमा रगत लागेको हुन्छ, र ट्याक्सी ड्राइभर ट्राफिक पुलिसवालाको घाँटी समातेर माथि टिप्छ। तर ट्राफिक पुलिस आफूलाई बचाउने प्रयास गरिरहेको हुन्छ, तर सक्दैन र त्यही उसलाई मारिदिन्छ। मारिसकेपछि उसको लासलाई ट्याक्सीमा धेरै दूर लगेर फाल्छ। ट्राफिक पुलिसलाई नदेखेर सहरका पुलिस हातिन्छन्। ट्राफिक पुलिस हराएको सूचना काठमाडौँ सहरमा फैलिँदै जान्छ। ट्याक्सीवाला यो खबर सुनेर मनमा नै खुसी हुन्छ। रातको अँध्यारोमा ट्याक्सी ड्राइभर आफ्नो ट्याक्सी छिटो छिटो चलाएर गइरहेको थियो। अचानक उसलाई एक यात्रु हात दिन्छ र ट्याक्सी रोक्छ। यात्रु ट्याक्सीमा बस्छ र ड्राइभर भन्छ, यति राति कता जाने हो भनेर। त्यसपछि त्यो यात्रु भन्छ, भाइ म पनि तिमी जस्तै शैतान हो, दुईवटै मिलेर सिकारको तलास गर्नुपर्छ। यो सुनेर ट्याक्सी ड्राइभर भन्छ, हिजो मात्र मैले एक पुलिसको सिकार बनाएको थिएँ। त्यसपछि त्यो शैतान यात्रु भन्छ, मैले सुनेको थिएँ, अब हामी दुई मिलेर सिकार गर्नुपर्छ। यस्तो सुनेर दुईजनै सिकारको लागि बाहिर निस्किन्छन्। केही दूरीको समयपछि एक महिला उनीहरूलाई हात देखाएर ट्याक्सी रोक्छिन्। त्यसपछि ट्याक्सी रोकेर दुईजनै सोध्छन्, म्याडम हजुर कता जानुहुन्छ भनेर। त्यसपछि त्यो महिलाले भनिन्, अलि अगाडि जान्छु, कति लाग्छ भाडा भनेर सोधिन्। अनि ट्याक्सी ड्राइभरले भने, 50 रुपियाँ मात्र। यति सोधेर ऊ ट्याक्सीमा बसेर उनीहरूसँग बसेर जान्छ। तर केही दूरपछि ट्याक्सी ड्राइभर ट्याक्सीको अर्को बाटो मर्छ। यो देखेर त्यो महिला साह्रै डराउँछ र भन्छ, ट्याक्सी रोक्नुहोस्। यो सुनेर दुईवटै आफ्नो रूप बदल्छन् र महिलालाई हेरेर भन्छन्, हामी कोही ट्याक्सी ड्राइभर होइनौँ, हामी भूत हौँ, सधैँ हामी आफ्नो खानाको लागि हिँड्ने गर्छौँ, र आजको शिकार तिमी हो भन्छन्। यति भनिसकेपछि उनीहरू ट्याक्सी रोक्छन्। ट्याक्सी रोकिने बित्तिकै महिला भाग्छ, अगाडि अगाडि महिला, पछाडि पछाडि भूत भाग्छन्। भाग्दै गर्दा कतिखेर झाडीमा कहिले पहाड हुँदै सुनसान रोडमा आउँछन्। रोडमा आउने बित्तिकै उस महिलाको भूतले समातेर दुई भाग बनाएर चिर्छन् र उसलाई बीच सडकमा छोडिदिन्छन्। सडकमा लासलाई देखेर गाडीहरूको जाम लाग्छ। गाडीका ड्राइभर ठुलो स्वर गर्छन् र ट्याक्सीवाला सैतान पनि लासको अगाडि आएर उफिन्छन्। यसैबीच अनुसन्धानका लागि पुलिस पनि आउँछन्। लास उठाएर पोस्टमार्टमको लागि लगिन्छ। फेरि लास उठिसकेपछि गाडीहरू सबै चल्छन् र आवाज पनि धेरै नै आउँछ।
यसै गरी ती दुई शैतान धेरै मानिसहरूको आफ्नो शिकार गर्छन् र मोज गर्छन्। यसै गरी ती दुई शैतान मिलेर धेरै मानिसहरूको ज्यान लिएर आफू मोज गर्छन्। यसै गरी एक दिनको कुरा हो, एक तान्त्रिक त्यो ट्याक्सीमा बस्छन् र शैतान भन्छन्, कता जानुहुन्छ बाबाजी? तान्त्रिक बाबाले भने, मलाई नगरकोट जानु छ। त्यसपछि शैतानले भने, हामी त सिधै माथि लग्छौँ। यति भनिसकेपछि बाबाले भने, तिमीहरूको बारेमा मलाई थाहा भइसक्यो, त्यही भएर तिमीहरूलाई मेरो गुलाम बनाउन म यो ट्याक्सीमा बसेको हो। यो सुनेर शैतानलाई रिस उठ्छ र भन्छ, ओ तान्त्रिक बाबा, यो भुल कहिले नगर, हामी दुई आजादले घुम्नेवाला शैतान हौ। खुला रोडमा हामी मानिसहरूको भिडमा घुम्छौँ, आजसम्म कसैले पक्रिन सकेको छैन। अब तिमीले जानिसक्यौ भने बाबा मर्न पछि माथि जानै पर्छ। यतिकैमा एक शैतान बाबाजीको घाँटी समात्छ र अर्को शैतान ट्याक्सी चलाइरहन्छ र शैतान बाबालाई मारेर छोड्छ। तान्त्रिकलाई ट्याक्सीमा लगेर उनीहरू जान्छन्। तब दूरसम्म गाडीको आवाज सँगै केही देखिँदैन र बिच रोडमा तान्त्रिकको लासलाई फालेर जान्छन्। काठमाडौँमा फेरि हल्ला चल्छ र घटना थुप्रै भएको थाहा भएपछि पुलिस फोर्स रातको 10 बजे पछाडि काठमाडौँको रोडमा कर्फ्यू लगाइदिन्छन्। सबै सडकमा सन्नाटा छाउँछ, तर ट्याक्सीवाला शैतान ट्याक्सी चलाउन मान्दैनन्। उनको ट्याक्सी चलिरहन्छ। एक शैतान ट्याक्सीलाई चलाइरहन्छ भने अर्को शैतान बिमार भएको नाटक गरिरहन्छ। यसैबीच पुलिसको 100 नम्बरवाला गाडी त्यो ट्याक्सीलाई रोक्छ र भन्छ, तिमीलाई थाहा छैन कर्फ्यू लागेको छ भनेर, अब ट्याक्सी लिएर थाना जानुपर्छ। त्यसपछि ट्याक्सीवाला भन्छ, मलाई थाहा छ सर, तर मेरो भाइको स्वास्थ्य अवस्था खराब छ, यसलाई लिएर म हस्पिटल गइरहेको छु। त्यसपछि सडकभरि शिकार मिलेर र शैतान हस्पिटलभित्रै जान्छ। हस्पिटलमा दुइटै नर्सको रूप लिन्छन् र धेरैको हत्या गर्छन् र त्यसपछि डाक्टरको क्याबिनमा पुग्छन् र डाक्टर भन्छ, धेरैजना मरिसके, अब सबैको राम्रोसँग ख्याल गर्नु। त्यसपछि ती शैतान भन्छन्, 10 जना मरिसके, अब तिमीलाई नै माथि पुर्याउँछौ। यति भनेर आफ्नो रूप परिवर्तन गरेर दरवाजा बन्द गर्छन् र अर्को शैतानले डाक्टरलाई मार्छ। जसरी मारेर बाहिर निस्किँदै गर्दा शैतानलाई तान्त्रिकले रोक्छ र हाँस्छ, तिमीलाई के लागेको? म मरिसके तर छैन मरेको, म त तिमीहरूको खेल देखिरहेको थिएँ। यति कुरा भनेर तान्त्रिक दुइटै शैतानलाई त्रिशूल फ्याँकेर मार्छ र ट्याक्सी समय धराउँछ।